यम ब्रह्मा वरुणेन्द्र रुद्रमर्त स्तुवन्ति दिव्य स्तवै वेदे सांग पदोक्रम पनिषदै गायन्ति यम समगः ध्यानावस्थिता तन्रतेन मनसा पश्यन्ति यम योगिनो यश्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्सचंदन चर्चितो ज्वलापु शुक्रांबरा मल्लिका मालांकृत कुंडला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखम करोति वाचालं पंगु लघ्यते गिरिम यत्कृपा तमः वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्म प्रसादादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जये मुदीरये। या कुंदेन्दु तु सारहार धवला या शुभ्रभ्रस्तावृता या वीणावरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति देवै सदा वंदिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। अथ पञ्चविश्वाध्याय। श्री कुमार जी आज्ञा गर्नुहुन्छ अगस्त मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु भनी हात्तीको नगेज गएर अघि अघि हिँड्न लागे। नवराज पनि पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक आई गालामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो के? यो देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसले तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्ट मंगल गरी सुदिन ठहराई। त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छिन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाऊ। यति नवराजले भनेपछि मन्त्री म जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आफै आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहेरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर कसैका कपालको केस फुलेका, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान लागेको भात पनि छोडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हेर स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्य अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्य अभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां नवराज राज्याभिषेक वर्णनाम पञ्चविशो अध्याय।